स्टार्ट गर्दै गरौँ हैन अरु साथीहरु आउँदै गर्ला नै अब हामीले कम्प्लेक्स सर्किटको चाहिँ रिलायबिलिटी इभ्यालुएसन हेर्दै छौं जसमा चाहिँ एउटा सिम्पल मेथड जुन चाहिँ अगाडिदेखि हामी धेरै हेरिरहेको थियौं धेरै फ्यामिलियर भइसक्यौं कन्डिसनल मेथड चाहिँ हामीले अघिल्लोमा हेर्यौं है सो कन्डिसनल प्रोबेबिलिटी अप्रोचबाट गर्दाखेरि के हुन्छ एउटा कम्प्लेक्स सिस्टमको कुनै एउटा कम्पोनेन्टलाई चाहिँ when it is good when it is bad how the overall system changes अनि त्यसरी चाहिँ हामीले डिराइभ गरेका थियौं अब कट सेट मेथड सेकेन्ड मेथड कट सेट मेथडमा चाहिँ के हुन्छ हामीले कम्पोनेन्ट्सहरुको चाहिँ सेट बनाउँछौं है सो सेट भनेको छ नि हैन सो कम्पोनेन्ट्सहरुको यस्तो किसिमले सेट बनाउँछौं र यो कम्पोनेन्ट्सहरु चाहिँ कसरी हामीले राख्छौं हरेक सेटमा भने लाइक यो दुवै कम्पोनेन्ट चाहिँ फेल भयो भने द सिस्टम आउटपुट अल्सो फेल्स अथवा सिस्टम अल्सो फेल्स सो त्यस्तो कम्पोनेन्ट्सहरु मिलाएर हामीले सेट बनाउँछौं र त्यो सेटहरु भनेको कट सेट हो है दैट कजेस कट सेट यदि के भयो भने फेल भयो भने कट सेट यदि अनरिलायबल भयो भने सिस्टम अनरिलायबिलिटी अब्टेन हुन्छ सो कट सेट मेथड भनेको व्हाट वी फाइन्ड इज वी फाइन्ड द unreliability of the system र यसको लागि चाहिँ we check अथवा we calculate with the help of unreliability of each component हरेक component के unreliability के छ त्यो हेरेर गर्छौं अब फर एक्जाम्पल यो जुन सिस्टम छ सिम्पल खाले बट दिस इज सिम्पल वान फर द कम्प्लेक्स सिस्टम हैन सो यो सिस्टमको चाहिँ कट सेटहरु फाइन्ड आउट गर्दाखेरि एउटा ए एन्ड देन बी को कट सेट बन्न सक्छ हैन सो यो सिस्टमको यो इनपुट छ यहाँ आउटपुट छ भने चाहिँ के हो ए र बी चाहिँ दुवै फेल हुनु पर्यो सो दैट द सिस्टम फेल अकर्स हैन त्यस्तै अब सी र डी ले पनि अर्को बनाउने भयो हैन सो सी र डी चाहिँ दुईटै फेल हुनु पर्यो फर दिस सिस्टम आउटेज हैन त्यसपछि एईडी भनेको सो यसरी जान सक्छ हैन सो यो तीनटै कम्पोनेन्ट फेल भयो भने सिस्टम आउटेज हुन्छ बीईसी भनेको सो बीईसी भनेको यो तरिकाले हुन सक्छ फ्रम इनपुट टुवर्ड्स द आउटपुट हैन सो यसमा पनि बीईसी तीनटै कम्पोनेन्ट्स फेल हुनु पर्यो एउटा मात्र कम्पोनेन्ट फेल भएर भएन है सो तीनटै कम्पोनेन्ट फेल भयो भने सिस्टम फेलर हुने भयो है सो यो तरिकाले चाहिँ फ्रम द भिजुअल इन्स्पेक्सन इटसेल्फ वी क्यान फाइन्ड द कट सेट So, like there are certain advantages of cut set over the other methods. जुन अगाडि हामीले conditional methodहरु हेर्यौं त्यो भन्दा चाहिँ certain advantages छ like bit efficient and then easily programmed, but then there are some disadvantages as well. हैन जसको कारणले गर्दाखेरि we further discuss the other methods. But then अब cut set method भनेको चाहिँ के चाहिँ हेर्ने है अब. So cut set चाहिँ we identify for this one. यो सिस्टमको लागि गर्यौं सो सिन्स कट सेटमा भएको जुन कम्पोनेन्ट्सहरु छ सो यो दुवै फेलर भयो भने चाहिँ सिस्टम फेलर अकर गर्ने यो दुवै फेलर भयो भने सिस्टम फेलर यो दुवै तीनटै फेलर भयो भने सिस्टम फेलर यो तीनटै फेलर भयो भने सिस्टम फेलर हुने हो सो व्हाट वी डु इज यो हरेक कट सेटलाई चाहिँ वी अरेन्ज देम इन दिस सिरिज कनेक्सन सो के हुने हो individual chord set भनेको AB, C2 भनेको CD, C3 भनेको ADE, C4 भनेको BEC and then when we connect them in series के हुन्छ सो एउटा कुनै chord set फेल हुने बित्तिकै सिस्टम फेलर हुन्छ किनभने chord set को डेफिनेसन हामीले त्यसरी बनाएको छौं नि हैन chord set को कम्पोनेन्ट्सहरु chord set जे कम्पोनेन्टले बनेको छ त्यो कम्पोनेन्ट सबै नै फेल भयो भने सिस्टम फेलर अटोमेटिकली हुने हो दैट स्टेटमेन्ट स्टिल होल्ड्स ट्रू फर दिस कम्बिनेसन कट सेटहरुको यो कम्बिनेसनलाई पनि होल्ड गर्नु पर्यो नि हैन सो त्यो कारणले गर्दाखेरि कट सेट्सहरुलाई वी कनेक्ट देम इन सिरिज ठीक छ अब अर्को कुरा छुट्यो साच्चै सो कट सेटहरु अब छुट्टा छुट्टै अर्डरको भनेर चाहिँ वी डिफाइन देम है सो एउटा कट सेट जसमा चाहिँ कम्पोनेन्ट जस्ट एउटा मात्र छ भने त्यसलाई चाहिँ फर्स्ट अर्डर कट सेट भन्छौं हैन यदि कट सेटमा दुईटा कम्पोनेन्ट छ भने सेकेन्ड अर्डर कट सेट सो यो केसमा C1 and C2 these two are second order कट सेट र C3 र C4 they are third order कट सेट्स सो डिपेन्डिङ अन दी नेटवर्क सिस्टम यो चाहिँ छुट्टा छुट्टै हुन सक्छ है सो डिपेन्डिङ अन दी लजिकको कुराले गर्दा सो एउटा कम्पोनेन्ट अर्को कम्पोनेन्टसँग कसरी कनेक्टेड छ त्यो अनुरूप हैन सो कट सेटको कतिवटा कम्पोनेन्ट्स हुने हैन यो अर्डर चाहिँ लाइक चेन्जेस
अब कट सेट हामीले त्यो फर्स्टको जुन कम्प्लेक्स सिस्टम भनेर हामीले मानिरहेको थियौँ फर्स्टदेखि नै, त्यसको लागि चाहिँ यो किसिमले चाहिँ वी क्यान फाइन्ड आउट। अब ओभरअल अनरिलायबिलिटी भनेको के हो, हरेक कट सेट दे आर कनेक्टेड इन सिरिज। सो सबै कट सेटहरू चाहिँ कुनै एउटा चाहिँ फेलर भयो भने सिस्टम फेलर अकर हुने हो के अरे हैन। सो क्युएस वी फाइन्ड दि अनरिलायबिलिटी अफ दि सिस्टम, क्युएस कट सेटबाट अनरिलायबिलिटी फाइन्ड आउट हुने हो। सो क्युएस इज जस्ट दि युनियन अफ इन्डिभिजुअल कट सेट्स। अब कतिवटा कट सेट हुन्छ त्यतिवटाको इन्डिभिजुअल को के हुनु पर्यो, युनियन हुनु पर्यो। र सिस्टम रिलायबिलिटी एज अ होल भनेको चाहिँ अनरिलायबिलिटी फाइन्ड आउट गरिसके पछाडि 1 माइनस क्यु गिभ्स दि रिलायबिलिटी अफ द सिस्टम। अब सिम्पल हाम्रो जुन प्रोबेबिलिटी थ्योरीहरू हेरिरहेको थियौँ त्यो अनुरूप युनियनको फर्मुला अनुसार this is given by probability of C1 plus probability of C2 plus probability of C3 probability of C4, and when your C1 C2 को components they are like repeated छ नि हैन। सो यिनीहरू यो इफेक्ट क्यान्सल आउट गर्नको लागि लाइक these components also we take के हैन। सो दिस इज द प्रिसाइज फर्म अफ फाइन्डिङ द सल्युसन युजिङ कट सेट मेथड है। र अब यो पछाडि जति पनि हामीले मेथड हेर्छौँ त्यो भनेको चाहिँ लाइक अलिकति हामीले त्यसलाई चाहिँ अप्रोक्सिमेट तरिकाले हेर्छौँ, भनेको यो पछाडिको पार्टहरू चाहिँ इन्क्लुड नगर्ने गरेर हेरिरहेको हुन्छौँ कि हैन। सो त्यसले गर्दाखेरि के हुने हो, त्यो मेथडहरूको चाहिँ प्रिसिजन चाहिँ घट्ने हो है। सो ultimately this is the best method to find the solution, but then this might be more time consuming, more memory consuming, त्यस्तो हुन सक्छ हैन। सो त्यो कारणले गर्दा अरू मेथड हेरिन्छ, बट देन वी आर हियर है, अहिले चाहिँ यो हेरौँ। सो सिम्पली यो भनेको के, हामीले प्रोबेबिलिटी अफ ए युनियन बी गराउँदाखेरि के गराएको थियौँ, प्रोबेबिलिटी अफ ए प्लस प्रोबेबिलिटी अफ बी माइनस प्रोबेबिलिटी अफ ए इन्टरसेक्सन बी गराएर गराएको थियौँ नि हैन। सो त्यही फर्मुला सिमिलरली वी अब्टेन दिस। सो C1 C2 C3 को इन्डिभिजुअल एन्ड देन C1 इन्टरसेक्सन C2 C1 इन्टरसेक्सन C3, सो इन्डिभिजुअलको दुईटाको इन्टरसेक्सन, त्यस पछाडि प्लस के छ यो चाहिँ तीनवटाको इन्टरसेक्सन एन्ड देन फाइनली माइनस चारवटाको इन्टरसेक्सन। दिस इज गिभन बाइ द फर्मुला है। अब हरेक कट सेटको चाहिँ हामीले के गर्नु पर्यो, प्रोबेबिलिटी निकाल्नु पर्यो, अनि बल्ल हामीले के निकाल्न सक्छौँ, इन्डिभिजुअल यो क्वान्टिटीहरू निकाल्न सकिन्छ हैन। सो प्रोबेबिलिटी अफ अथवा अनरिलायबिलिटी भनौँ, कट सेटमा अनरिलायबिलिटी अफ कट सेट 1 भनेको के हो, यो दिस इज कनेक्टेड इन प्यारलल कम्पोनेन्ट्सहरू, त्यो कारणले गर्दाखेरि वी फलो दि प्रडक्ट रुल अफ अनरिलायबिलिटी हैन। सो QA डट QB ले दिन्छ PC1 प्रोबेबिलिटी अफ C1, प्रोबेबिलिटी अफ C2 भनेको QC डट QD, ठीक छ। प्रोबेबिलिटी अफ C3 भनेको यो तीनवटाको, प्रोबेबिलिटी अफ C4 भनेको यो तीनवटाको। सो वी क्यान रिप्लेस हैन। र प्रोबेबिलिटी अफ C इन्टरसेक्सन C2 भनेको चाहिँ के दिन्छ, प्रोबेबिलिटी अफ C1 डट प्रोबेबिलिटी अफ C2, सिन्स C1 एन्ड C2 दे आर इन्डिपेन्डेन्ट है। सो यो C1 भनेको यहाँबाट लेख्न सक्यो, C2 भनेको यहाँबाट लेख्न सक्यो। सो एज अ होल मल्टिप्लाई हुने भयो। सो इट गोज अन त्यसरी नै है। सो वान्स वी फाइन्ड आउट प्रोबेबिलिटी अफ C1, प्रोबेबिलिटी अफ C2, प्रोबेबिलिटी अफ C3, प्रोबेबिलिटी अफ C4, वी क्यान डिराइभ अल अदर टर्म्सहरू, हामीले अरू सबै निकाल्न सकिन्छ। सो फाइनल्ली के हुन्छ, द अनरिलायबिलिटी अफ द सिस्टम बिकम्स, सो फर्स्ट के दिस इज प्रोबेबिलिटी अफ C1 हैन, प्रोबेबिलिटी अफ C2, त्यसलाई चाहिँ हामीले एक्चुअल अनरिलायबिलिटी अफ कम्पोनेन्ट्समा राख्यौँ है। त्यस पछाडि यो भनेको इन्टरसेक्सनको पार्ट, यो तीनवटा कट सेटको इन्टरसेक्सन, यो चाहिँ चारवटा कट सेटको इन्टरसेक्सन। सो यो तरिकाले आउँछ हैन। सो व्हेन all these components unreliability value is same, Q value छ भने finally this is the expression for the unreliability of the system. अब let's suppose हरेक component को चाहिँ 0.99 reliability छ है। अब त्यो हुँदाखेरि चाहिँ सिस्टम को unreliability भनेको like we are dealing with the Q value of individual component. हामीलाई रिलायबिलिटी गिभन छ भनेपछि हरेक इन्डिभिजुअलको Q भ्याल्यु इज इक्वल टु 1 माइनस
R हुने भयो 0.9 and that is 0.01. Let's suppose QA, QB, QC, QD, QE equals Q value. एउटा value सँग equal छ 0.01 भने finally यो expression मा when we put 0.01 for Q, we obtain this value. र system reliability value is obtained as 1 minus QS. QS जुन यहाँबाट आउँछ हैन. So this is same reliability value that we obtain from the conditional probability approach. त्यही value नै हो, right? So यसरी पनि we can find out the solution. So simply हामीले के गर्यौं, पहिला cost set भनेको के हो बुझ्यौं. So नेटवर्कबाट हामीले cost set find out गर्यौं. Cost set find out गर्यौं. Cost set find out गरे पछाडी cost sets are always connected in series and they are used for finding the unreliability. They give the failure probability of the system. त्यो याद गर्नु पर्यो. सो त्यस पछाडी हामीले यसरी सिरिजमा राख्छौं cost setलाई भनेपछि overall सिस्टमको unreliability is given by the union of the cost sets. र cost set को union को फर्मुला डाइरेक्टली हामीले लगायौं र यो सिम्प्लिफिकेसन को लागि हामीले जस्ट रिजल्ट भ्यालिडेसन को लागि एउटा मेथडबाट अर्को मेथडमा हेर्दाखेरि रिजल्ट भ्यालिडेसन को लागि सबै Q भ्यालु चाहिँ कम्पोनेन्ट्सहरुको एउटै छ भनेर अज्युम गर्यौं हैन. अनि फाइनली फाइन्ड आउट गर्यौं. सो दिस कम्स टु बी द सेम भ्यालु. अब यसलाई चाहिँ हामीले हेरौं हैन. तपाईहरुले गर्न नि सक्नुहुन्छ कपीमा. सो दैट बिकम्स मोर इजियर फर अन्डरस्ट्यान्डिङ. त्यसपछि अब यो सिम्पल हामीले अगाडि हेरिरहेको सिस्टम हैन. सो डीजी एन्ड देन रेक्टिफायर छ. यसको इन्डिभिजुअल के छ अनरिलायबिलिटी 0.1 0.01 गिवन छ. ब्याट्री ब्याङ्क 0.07 गिवन छ. सबैको क्यू भ्यालु गिवन छ. यो केबलमा के छ 0.01 छ. अब यसको चाहिँ मलाई कट सेट के होला भन्नुस् त. अब ल C1 C2 C3 के होला नि भन्नु त ल. सो हरेक कट सेट भनेको के हो कम्पोनेन्ट्सहरुको सेट हो हैन. र कट सेट को सबै कम्पोनेन्ट फेल भयो भने सिस्टम फेलर अकर हुन्छ. यो याद गर्नु पर्यो हैन. सो कट सेट फर्स्टमा हेरौं त यो केबलको हामीले गर्यौं भने दैट इज कम्पोनेन्ट नम्बर 1 है. 1 छ 2 छ 3 छ 4 छ त्यसरी नै 1 2 3 4 भन्नु. सो केबल हामीले C1 यहाँ एउटा राख्यौं कट सेट C1 को मात्र बनायौं भने यो फेल भयो भने सिस्टम फेलर हुन्छ कि नै. यो इनपुट हो यो आउटपुट हो हैन. यहाँ बिचमा जेसुकै होस् यो फेल भयो भने सिस्टम फेलर हुने भयो. सो यस दिस एक्जिस्ट हैन. C1 भनेर कट सेट जसमा एउटा मात्र कम्पोनेन्ट छ दैट एक्जिस्ट. सो दिस इज फर्स्ट अर्डर कट सेट भयो. अब सेकेन्ड अर्डर छ कि छैन. अब त्यसपछि फर्स्ट अर्डर त अर्को पोसिबल भएन है. सो प्यारलल ब्रान्चमा आएको छ त्यो पोसिबल भएन. अब C2 को लागि सेकेन्ड अर्डर को के होला भन्नु त ल. सेकेन्ड अर्डर को के होला जसले चाहिँ यो एज अ होल कम्पोनेन्ट्स को कम्बिनेसन चाहियो मलाई यहाँ सेटमा जसले चाहिँ जुन चाहिँ दुईटै फेलर भयो अथवा तीनटै फेलर भयो भने सिस्टम एज अ होल फेल हुन्छ. 2 and 4 2 and 4 हुने भयो हैन. त्यसपछि नेक्स्ट भनेको 3 and 4 हुने भयो है. सो यसले चाहिँ कट सेट फर्म हुने भयो. सो दिज आर के हो फर्स्ट अर्डर कट सेट एउटा भयो. सेकेन्ड अर्डर यो भयो. थर्ड अर्डर यो भयो कट सेटहरु र सरी सेकेन्ड अर्डर नै भयो. थर्ड अर्डर छैन कुनै पनि है. अब फर्स्ट अर्डर कट सेट को आफ्नो रिलायबिलिटी भनेको जस्ट एउटा कम्पोनेन्टले भएको दैट इज Q1 प्रोबेबिलिटी इज 0.01. अब सेकेन्ड सेट को चाहिँ के हो 2 र 4 ले 2 र 4 भनेको के हो हामीले कट सेट यो दुईटै फेल हुनु पर्छ भनिसकेपछि एन्ड कन्डिसन आउने भयो दैट इज मल्टिप्लिकेसन हैन. सो Q2 भनेको के गिवन छ 0.1 मल्टिप्लाई बाइ 0.07 हैन. सो रिलायबिलिटी कट सेट 2 को चाहिँ यो भ्यालु आउने भयो. कट सेट 3 को चाहिँ सिमिलरली Q3 र Q4 को आफ्नो रिलायबिलिटी मल्टिप्लाई गर्दा यो भ्यालु आउने भयो. र टोटल सिस्टम अनरिलायबिलिटी भनेको दिस भ्यालु. अब सिस्टम रिलायबिलिटी भनेको के निस्कने भयो 1 माइनस QS निस्कने भयो RS हैन. सो दैट कम्स टु बी अब कुन भ्यालु आउँछ
यो चाहिँ यसरी गर्न सकिन्छ है। सो फर n कट सेट्स QS सिस्टम अनरिलायबिलिटी इज गिभन बाई यो समेसन अफ कट सेट्स दिस or this भ्याल्यु हो नि हैन। सो हामीले के गर्छौं कट सेट वान्स वी फाइन्ड आउट दिस कट सेट। सो हामीसँग तीनवटा कट सेट छ हैन 1 2 3 तीनवटा कट सेट छ। इनपुट यहाँबाट छ कट सेटलाई हामीले के गर्छौं इन सिरिज कम्बिनेसन राख्छौं एन्ड देन दिस इज आउटपुट। सो के भयो इन्डिभिजुअल भनेको चाहिँ के हो प्यारललमा छ हैन। सो कुनै एउटा चाहिँ के रे फेलर C1 चाहिँ कुन C1 अथवा C2 अथवा C3 कुनै एउटा फेल भयो भने सिस्टम फेलर हुने। द्याट्स व्हाई वी एड अप हियर हैन टु फाइन्ड दिस टोटल सिस्टम अनरिलायबिलिटी हैन। अब यो इन्डिभिजुअल मल्टिप्लाई किन गर्यौं किनभने C1 फेल हुँदाखेरि सिस्टम फेलर हुने C2 फेल हुँदाखेरि सिस्टम फेलर हुने हो हैन। मतलब C2 को सबै कम्पोनेन्ट फेल हुनु पर्यो। सो त्यो भनेको हामीले C2 भित्र चाहिँ वी कनेक्ट देम इन प्यारलल। सो प्यारलल कम्बिनेसन हुँदाखेरि दिस इज द प्रोडक्ट रुल अफ अनरिलायबिलिटी वी आर युजिङ त्यो है। यहाँ चाहिँ अलिकति पिक्टोरियल फर्ममा भएन त्यही भएर डायग्राम मात्र हुँदाखेरि अप्ठ्यारो भयो कि भनेर है। सो यो ल लेख्नुस् न त तपाईहरुलाई। र यो लेख्दै जाँदा हैन बरु तपाईहरुले यो पछाडी फेरि फर्केर हेर्न पर्छ हैन। त्यो भन्दा चाहिँ यो स्क्रिनशट लिँदै राख्नुस् के टक टक मेन आफूले अलिकति चाहिने ठाउँहरुमा। मोबाइल हुन्छ कि ल्यापटप हुन्छ ल्यापटपमा नि प्रिन्ट स्क्रिन भन्ने थिचेपछि स्क्रिनशट लिदिन्छ। त्यो स्क्रिनशट लिँदै एउटा फोल्डरमा राख्यो अनि नेट नभए पनि लाइक यु क्यान एक्सेस देम हैन। मोबाइलमा पनि यु क्यान एक्सेस देम नि त। नत्र अब फेरि अर्को पटक तपाईहरु लगइन गर्नुहुन्छ त्यो खोल्नुहुन्छ कहाँ छ भनेर खोज्नै टाइम लाग्छ त्यस्तो हुन्छ। अब यो त थाहा छ होला 1 वर्ष भइसक्यो अनलाइन पढेकै। बुझिन्छ नि यो अगाडि बढौं कि सार्ने भए सार्नुस् है। अब योबाट नि तपाईहरुलाई नर्मल्ली चाहिँ त्यो लाइक अल्गोरिदम हैन स्टेट हाउ वी क्यान फाइन्ड दी कट सेट भनेर हैन त्यो प्रोसेस लेख्ने भन्ने किसिमले हैन। सो त्यस्तो तरिकाले सोधिराको हुन्थ्यो। बट देन एउटा दुईटा सिम्पल एक्जाम्पल पनि यु नीड टु डु सो द्याट कन्सेप्ट बिकम्स क्लियर नि त हैन। यो गर्ने मेथड्स आफूले क्लियर भइसके पछाडी त लाइक यु क्यान एक्सप्रेस देम इन सेन्टेन्स लेख्न सकिहालिन्छ। अगाडि बढौं हुन्छ मिस। सो सिस्टम अनरिलायबिलिटी हेर चाहिँ सिस्टम रिलायबिलिटीको भ्यालु चाहिँ फाइनली 0.9823 यसरी आउँछ। अब फास्टर कम्प्युटेसन टेक्निक्स विथ कट सेट्स। अब कट सेट्स हाम्रो त्यसरी आइसक्यो हैन। सो अब यसरी यो त थोरै कम्पोनेन्ट छ र सजिलो भएन। बट देन यो Q1 Q2 Q4 मल्टिप्लाई गर्दै Q3 Q4 मल्टिप्लाई गर्दै इट माइट बी टाइम कन्ज्युमिङ एन्ड अल है। सो त्यो बेनिफिट त्यो डिसएडभान्टेजेसलाई चाहिँ ओभरकम गर्नको लागि देयर आर फ्यु अदर टेक्निक्स लाइक कट सेट फाइन्ड आउट गरिसके पछाडी फर्दर सिम्प्लिफिकेसन टु फाइन्ड दी सोल्युसन के हैन। सो अप्रोक्सिमेसन रिलायबिलिटी इभ्यालुएसन अर्को डिड्युसिङ मिनिमल कट सेट्स यो मेथडहरु छन्। सो वान बाइ वान हेरिन्छ नट सो मच डिफिकल्ट है। सो फर्स्टमा बेसिक प्रोबेबिलिटी थ्योरी अफ सिरिज सिम्पली नेग्लेक्टिङ हायर अर्डर अनि मेथड फर्स्ट मेथड सेकेन्ड भनेर हेर्छौँ है। सो जति पनि हामीले पछाडिको मेथडहरु हेर्छौँ दे आर जस्ट रिमेम्बर कि सबै कुरा चाहिँ फर फास्टर इभ्यालुएसन टु रिड्युस प्रिसिजन भ्याल्यु एन्ड देन फर इजियर इम्प्लिमेन्टेसन अन डिजिटल कम्प्युटर्स। हामीले एउटा इनपुट अटोमेटिकली दिने बित्तिकै सजिलरी चाहिँ एकदम चाँडैभन्दा चाँडै टाइममा चाहिँ हामीलाई रिलायबल यतिको छ अनरिलायबल यतिको छ भनेर निकाल्दियोस् के सफ्टवेयरले त्यतिको लागि। सो फर्स्ट अप्रोक्सिमेसन मेथड फर रिलायबिलिटी इभ्यालुएसन कट सेट मेथड अन्तर्गत नै हैन। सो के हो बेसिक प्रोबेबिलिटी थ्योरी अफ सिरिज कनेक्टेड कट सेट्स। सो यसलाई चाहिँ हामीले के गर्छौं त्यही नै हो युज गर्ने चाहिँ हैन। बट देन वी ओमिट दी पछाडीको पार्टहरु जुन यो पार्ट छ वी ओमिट देम है। सो दिस इज दी प्रिसाइज कट सेट।
सो यसले चाहिँ प्रिसाइज भ्यालु दिने हो एक्ज्याक्टली जस्तो आउटपुट आउनुपर्छ सिस्टमको त्यस्तै ठ्याक्क दिन्छ हैन बट देन अप्रोक्सिमेसन लगाउने बित्तिकै लाइक थोरै चाहिँ चेन्ज त हुने भयो सो युजिङ बेसिक प्रोबेबिलिटी थ्योरी लाइक वी इभ्यालुएट ओन्ली दिस मच यो एक्सप्रेसन यति मात्र वी क्यालकुलेट सो दिस इज द आउटपुट इन फर्स्ट अप्रोक्सिमेसन मेथड है सो कट सेटहरुको चाहिँ इन सिरिज कम्बिनेसन भनेको either this or this or this or this when it fails if any one cut set fails the system failure occurs right so system unreliability is given by c1 or c2 or c3 or c4 को चाहिँ probability of failure so that यो अब c1 को कति भन्ने कुरा we find using यो के हो अगाडिकै so product rule of unreliability So यसरी so QA QB QC QD QAD QBCE so यसरी चाहिँ फाइन्ड आउट गरिन्छ एन्ड देन व्हेन अब जस्ट फर यो हामीले चेक गर्नको लागि व्हाट वी अज्युम इज लेट्स से सबै कम्पोनेन्टको एउटै रिलायबिलिटी भ्यालु छ Q भ्यालु दैट इज अनरिलायबिलिटी भ्यालु अफ 0.01 छ सबै कम्पोनेन्टको भने फर्स्ट अप्रोक्सिमेसन मेथडबाट चाहिँ वी reduce down the whole term, whole expression with this. यो सानो expression ले replace गर्छु. So that gives 2q square plus 2q cube. अब यति मात्र निकाल्छौं हैन. So 1 minus qs. So system reliability this much value and system unreliability this much value. And then this gives the system unreliability up to 6 digits precision. हैन सो 0.0000202 सो अगाडिको प्रिसाइज मेथडले के हुन्थ्यो अप टु 9th 10th डिजिट सम्म चाहिँ लाइक एक्ज्याक्ट भ्यालु अप्रोप्रिएट भ्यालु हैन गुड भ्यालु दिन्थ्यो भने चाहिँ यो मेथडबाट अलिकति के हुन्छ प्रिसिजन चाहिँ घट्छ हैन थोरै चाहिँ प्रिसिजन भ्यालु सम्मबाट दिन्छ बट त्यसले चाहिँ ठुलो इम्प्याक्ट पार्ने चाहिँ होइन के हैन सो इट्स ओके टु रिड्युस डाउन द होल एक्सप्रेसन लङ एक्सप्रेसन टु दिस सिम्पलर एक्सप्रेसन अब सेकेन्डमा चाहिँ के हुन्छ ओके यहाँ एउटा स्किप भयो क्या ठीक छ सो यसमा चाहिँ ठीक छ So second approximation हैन so second approximation मा चाहिँ के हुन्छ we simply neglect the higher order cut set so हामीसँग चाहिँ कति अर्डरको कट सेट भयो भन्ने कुरा we can identify हैन फर्स्ट अर्डरको छैन सेकेन्ड अर्डरको छ सेकेन्ड अर्डरको छ थर्ड अर्डरको छ थर्ड अर्डरको छ सो यो एउटा पर्टिकुलर एक्जाम्पलको लागि हायर अर्डर कट सेट भनेको सेकेन्ड र थर्ड मा त छ भने चाहिँ थर्ड अर्डर कट सेट्स आर द हायर अर्डर कट सेट्स हैन अब ठुलो खाले सिस्टम छ भने लाइक त्यहाँ चाहिँ धेरै हुन सक्छ हैन र हायर अर्डर कट सेट पनि अझै बडी नम्बरको हायर अर्डर हुन सक्छ बट देन फर दिस सिम्पल सिस्टम थर्ड अर्डर कट सेट्स आर द हायर अर्डर कट सेट्स हैन सो यसमा चाहिँ हामीले थर्ड अर्डरलाई सिम्पली नेग्लेक्ट गरिदिन्छौं हैन र नेग्लेक्ट गर्न लाइक किन पोसिबल पनि छ भने फर द केस अफ कट सेट मेथड वी आर डिलिङ विथ द क्यू भ्यालु हरेक कम्पोनेन्टको पनि क्यू हेर्छौं र ओभरअल सिस्टमको नि क्यू अनरिलायबिलिटी नै निकाल्ने हो सो क्यू भ्यालु इज मोस्टली लेसर भ्यालु हैन सो सधैं कति हुन्छ 0.01 0.1 भन्दा कम भएर जस्तो देखिरा हुन्छ नि हैन म्याक्सिमम जस्तो हैन बट देन कम्पेरेटिभली रिलायबिलिटी भ्यालु भनेको चाहिँ के हुन्छ त्यही कम्पोनेन्टको unreliability value 0.1 होला रे reliability value 0.9 हुन्छ हैन सो हायर अर्डर भन्नु भनेको के हो 0.9 स्क्वायर 0.9 टु द पावर 3 टु द पावर 4 हुने हो अथवा 0.1 स्क्वायर 0.1 क्यूब टु द पावर 4 हुँदै जाने हो हैन सो हायर भ्यालुको चाहिँ स्क्वायर वी क्यान नट नेग्लेक्ट बट देन यो लोअर भ्यालु छ नि सो यो लोअर भ्यालुको हायर अर्डरहरु भनेको इट गिव्स फर्दर लोअर भ्यालु के 0.1 स्क्वायर भनेको 0.01 दिन्छ के अरे हैन सो अझै कम हुँदै जान्छ नि त सो मोर डोमिनेन्ट के हुन्छ यो सेकेन्ड अर्डर हुन्छ देन द थर्ड अर्डरबाट निस्केको अनरिलायबिलिटी भ्यालु क्यू भ्यालु यहाँबाट निस्केको क्यू भ्यालु भन्दा यहाँबाट निस्केको भ्यालु चाहिँ लाइक मोर प्रोनाउन्स्ड हुन्छ हैन सो यो चाहिँ वी क्यान नेग्लेक्ट त्यो हिसाबले हो हैन
So simply we neglect the higher order. Let's say we are neglecting the second order, neglecting chord set higher than second order भनेको chord set third order को लागि we are neglecting, र ultimately we obtain is probability of C1 union C2. directly नै हामीले third order लाई हटाइदियौं हैन. So we can obtain this. So C1 को भनेको QA dot QB हो, C2 भनेको QC dot QD हो. ठीक छ. So this gives this value. So second approximation बाट के छ अझै कम प्रिसाइज्ड भ्यालु आयो नि हैन. So 0.002 यहाँ 202 सम्मको हामीले एक्चुअल डाटा पाइरहेको थियौं, बट देन सेकेन्ड अप्रोक्सिमेसन बाट हामीले जस्ट यति भ्यालु, बट देन द्याट इज अल्सो नट दि रङ भ्यालु नि त, रङ भ्यालु नि त होइन हैन. So this way we can find out. So this is the second approximation, simply neglecting the higher order. ठीक छ नि, यसलाई लेख्नु पर्छ. सो तपाईले नोट बनाउँदा कतिसम्म लेख्न सक्नुहुन्छ. फर्स्ट अप्रोक्सिमेसनमा के हुन्छ, यो पछाडीको टर्म्सहरुलाई चाहिँ हटाइदिनुहुन्छ हैन. अब सेकेन्ड अप्रोक्सिमेसन मेथडमा के हुन्छ, हायर अर्डर कर्सर्सहरुलाई चाहिँ हटाउने. अब अल्टरनेटिभ वेज टु डिड्युसिङ मिनिमल कर्सेट्स फर लार्जर सिस्टम. अब यसको लागि चाहिँ के गरेको छ, लाइक द सेम अथर, बुककै अथरहरू छन्. सो उनीहरूले लाइक दे हेभ पब्लिश सम वर्क इन 1976 1981. दिस मच ओल्ड के, लाइक ओल्ड थ्योरी. अब त्यो मेथडहरू भनेको के हो, लाइक दे हेभ डिस्क्राइब दिस टु मेथड्स, डिड्युसिङ मिनिमल कर्सेट मेथड 1 बाट एन्ड देन मेथड 2. यो दुईटा मेथडबाट चाहिँ वी क्यान फाइन्ड दि मिनिमल कर्सेट फर लार्जर सिस्टम. दे हेभ इन्ट्रोड्युस इन दिस टु पेपर्स है. सो विल सी नाउ. त्यस पछाडि अब यो स्टेप्स चाहिँ याद गर्नु पर्यो. सो स्टेप 1 मा के हुन्छ, फर्स्ट फाइन्ड दि मिनिमल पाथहरू फाइन्ड आउट गर्नु पर्यो हैन. इनपुटदेखि आउटपुटसम्मको मिनिमल पाथहरू फाइन्ड आउट गर्नु पर्यो. आई एम नट टेलिङ हियर सेट भने हैन मैले है, पाथहरू भनिरहेको छु. सो पाथ फाइन्ड आउट गर्ने भनेको लाइक इनपुटबाट आउटपुटमा जाने, एउटा एसी भएर जान सक्छ हैन, अर्को बीडी भएर जान सक्छ. लेट्स फर्गेट त्यो कर्सेट अहिले बिर्सौँ है. सो पाथहरू मात्र हेर्दाखेरि सो एसी भएर जान सक्छ, बीडी हुन सक्छ, अर्को एईडी भएर जान सक्छ, अर्को बीईसी भएर जान सक्छ. दिज आर ओन्ली पोसिबल वेज हैन. सो यो चाहिँ मिनिमल पाथ. यसलाई M1 M2 भनेर लेख्दा भए नि हुन्थ्यो है, कन्फ्युजन हुँदैन थियो. ठिकै छ जे भयो नि है. सो यो चाहिँ मिनिमल पाथहरू हुन सक्छ यो एउटा सिस्टमको लागि. अब नेक्स्ट के गर्छौं, यो अब इन्सिडेन्स म्याट्रिक्स भनेर कन्स्ट्रक्ट गर्छौं. अब इन्सिडेन्स म्याट्रिक्समा चाहिँ के हुन्छ, यसमा हामीले कम्पोनेन्ट्स राख्यौं, यसमा चाहिँ पाथ राख्यौं हैन. अब यो C1 भन्ने पाथमा चाहिँ कुन कुन एलिमेन्ट आएको छ त, त्यसमा चाहिँ हामीले करस्पोन्डिङ 1 लेख्दै जान्छौं हैन. सो C1 पाथमा A एन्ड C चाहिँ कम्पोनेन्ट्सहरु छ. सो यो कम्पोनेन्ट A कलम भएको थियो चाहिँ हामीले 1 राख्यौं, त्यस्तै C भएको थियो यहाँ 1 राख्यौं हैन. त्यस्तै अब C2 को लागि B एन्ड D कम्पोनेन्ट. सो कम्पोनेन्ट B एन्ड देन कम्पोनेन्ट D मा हामीले 1 राख्यौं, अरु रेस्ट हामीले 0 राख्यौं. अब C3 मा चाहिँ के छ, AED. सो A मा, त्यसपछि E मा, D मा हैन. त्यस्तै BEC भनेको B मा, E मा, C मा 1 राख्यौं, अरु सबै 0 राख्यौं. ठीक छ. So this is how we develop incidence matrix. First मा minimal path find out गर्नु पर्यो, and then minimal path मा पाथलाई चाहिँ हामीले यो तरिकाले चाहिँ लाइक इन्सिडेन्स म्याट्रिक्स बनाउनु पर्यो. अब यो पर्टिकुलर पाथमा कुन कुन छ त्यसमा 1, अरु सबैमा 0 राख्दै हैन. अब त्यो भइसकेपछि स्टेप 2 यो भएन. सो स्टेप 3 मा चाहिँ के गर्छौं, अब फर्स्ट अर्डर कर्ड सेट फाइन्ड आउट गर्नु पर्यो. फर्स्ट अर्डर कर्ड सेट भनेको त्यो जुन इन्सिडेन्स म्याट्रिक्स छ त्यसमा चाहिँ कुनै पर्टिकुलर कलममा अल कम्पोनेन्ट 1 छ कि छैन चेक गर्छौं. यदि सबै कम्पोनेन्ट कुनै कलममा 1 छ भने दैट गिव्स अस द फर्स्ट अर्डर कर्ड सेट है. फर्स्ट अर्डर कर्ड सेट दिन्छ. So that gives first order chord set, but this is still not the minimal chord set. Minimal chord set चाहिँ we are not getting here. Just first order chord set मात्र दिएको छ. Minimal chord set त कस्तो हुन्छ, finally last मा आएको चाहिँ minimal हुन्छ बल्ल है. Until now we are finding the chord set only. So chord set, first order को chord set we don't have here any.
कुनै पनि छैन हैन एउटा कलममा चाहिँ सबै 1 भएको दिस इज नट हियर त्यो कारण फर्स्ट अर्डर कर्ड सेट वी डोन्ट ह्याभ भनेको फर्स्ट अर्डर भनेको एउटा मात्र ए अथवा बी अथवा सी भएको खाले चाहिँ डज नट एक्जिस्ट हो नि हैन अब फोर्थ स्टेपमा गएर के हुन्छ यो कम्पोनेन्टहरु चाहिँ हामीले दुईटा चाहिँ एड गर्ने एउटाले अर्कोलाई एबी एड गर्यो त्यसपछि एसी एडी एई बीसी बीडी बीई हैन बीसी बीडी बी सीडी सीई डीई सो रिपिट नहुने किसिमले एड गर्दै जाम सो यसरी एड गर्दै जाँदाखेरि अगेन लेट्स चेक कुनै कलममा अल एन्ट्रीज आर 1 अर नट हैन सो यो हेर्दाखेरि एबी मा चाहिँ वी अब्टेन 1 त्यस्तै सीडी मा चाहिँ अल कलम 1 सो यो सेकेन्ड स्टेपमा आएर बल्ल वी अब्टेन नि त सो हियर वी गेट सेकेन्ड अर्डर कर्ड सेट सो ठीक छ So eliminate any chord set containing first order chord set to give the second order minimal chord set. So यहाँ आउँदाखेरि चाहिँ जुन यो AB and CD chord set त we find out हैन but then यहाँ obtain भएको सेट्सहरु chord sets मध्ये पनि minimal चाहिँ कुन हुन्छ after eliminating the first order chord set गरेपछि यो स्टेपमा minimal chord set चाहिँ obtain गर्ने हो but we don't have any first order chord set from the अगाडिको स्टेप हैन सो त्यो कारणले गर्दाखेरि यहाँ जुन अलरेडी हामीले अब्टेन गर्यौं कर्ड सेट दोज आर द मिनिमल कर्ड सेट्स फर दिस स्टेप हैन सो यो भनेको एबी र सीडी आर द सेकेन्ड अर्डर मिनिमल कर्ड सेट्स यो हो हैन अब नेक्स्ट स्टेपमा अगेन के गर्छौं अब हामी अरुमा चाहिँ कुनैमा पनि छैन है अरु कुनैमा पनि वन अल कम्पोनेन्ट अल एलिमेन्ट 1 भएको कलम चाहिँ छैन है अब नेक्स्ट स्टेपमा अगेन के गर्छौं तीनटालाई जोडेर हेर्छौं हैन सो एबीसी बीसीडी सीडीई गर्दै गर्दै हेर्छौं सो यो गर्दाखेरि चाहिँ अब धेरैमा आउँछ नि त हैन सो धेरैमा आउने भो कम्पोनेन्ट 1 1 1 सो एबीसी एबीडी एबीई बीसीडी सीडीई सीडीए बीसीई एडीई यो छैन सो यो सबैले चाहिँ के गर्यो कर्ड सेट बनायो थर्ड अर्डर कर्ड सेट बनायो हैन but then minimal chord set चाहिँ after we eliminate from the this set बल्ल obtain गर्न सकिन्छ अब त्यो फर्स्ट अर्डर वाला चाहिँ छैन हामीसँग सेकेन्ड अर्डर भनेको हामीसँग के थियो रे अगाडिबाट एबी र सीडी थियो हैन सेकेन्ड अर्डर को चाहिँ हाम्रो एबी र सीडी थियो अब एबी र सीडी लाई एलिमिनेट गरिसके पछाडी मात्र थर्ड अर्डर को मिनिमल कर्ड सेट आउने हो सो एबी अलरेडी हामीले सेकेन्ड अर्डर को पाइसकेका छौं भनेपछि लाइक वी क्यान एलिमिनेट दिस वन के एबी आउने कुराहरु सबै वी क्यान कट आउट सो एबी यहाँ पनि एबी छ हैन सो वी क्यान रिमुभ हैन त्यसपछि एबी भएको अरु छैन त्यसपछि सीडी भएको भनेको यो बीसीडी छ किनभने सीडी अलरेडी दुईटा कम्पोनेन्टले यो फेल हुन्छ भने लाइक अर्को कम्पोनेन्ट एड होस् नहोस् मतलब भएन नि त हैन सिस्टम अलरेडी फेलर भइसक्यो नि त्यसले गर्दाखेरि सो यो सीडी अलरेडी आइसकेको चाहिँ वी एलिमिनेट के यहाँ सो सीडी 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 यहाँ नि सीडी गयो सो सीडी वालालाई चाहिँ मैले यसरी कट गरा छु एबी वालालाई यसरी गरा छ के है सीडी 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 यो गयो है सो अब रिमेनिङ के भयो एबी र सीडी फ्रम अगाडिको त्यसपछि यो स्टेपमा आएको चाहिँ यो बीसीई वाला न्यू हो त्यस्तै यो एडीई वाला न्यू हो यसमा त अल कम्पोनेन्ट 1 छैन हैन सो फाइनली यहाँ आउँदाखेरि चाहिँ के भयो एडीई एन्ड देन बीसीई we get third order minimal chord set so second order AB र CD we have obtained हैन third order भनेको ADE र BCE obtain भयो अब त्यस्तै नेक्स्ट स्टेप भनेको चारवटा कम्पोनेन्टले हुन सक्यो हैन सो चारवटा कम्पोनेन्टले all 1 आउँछ हैन बट देन all of them are like when we यो ABCD बाट चाहिँ हामी ABCD अर्को के आयो BCE अनि अर्को के आयो रे ADE सो कुनै डुप्लिकेसन टाइपको छ कि छैन भन्ने हेर्दाखेरि लाइक अल अफ देम गेट्स कट आउट हैन सो एबी भएको जति नै सबै जाने भो त्यस्तै यहाँबाट यो कट आउट हुनु भनेको के एडीई ले गर्दाखेरि अघिल्लोमा एडीई छ हैन सो एडीई ले गर्दा जाने भो यहाँ चाहिँ केले जाने भो सीडी ले गर्दा जाने भो
योहरू चाहिँ सिडीले गर्दा गयो, यहाँ नि सिडीले गर्दा गयो। सो अब हामीले फर्दर अप्टेन गर्न सक्दैनौँ भन्ने पछाडि, किन सबै कलम नै 1 भएर पनि लाइक सिद्धियो नि त हैन। सो वी स्टप हियर त्यस पछाडि। र फाइनली सेकेन्ड अर्डर कट सेट भनेको यो आउँछ र थर्ड अर्डर कट सेट भनेको यो आउँछ। यो कट सेट चाहिँ हामीले अगेन दिस सेम भ्याल्यु वी अब्टेन्ड। ठिक छ, यो मेथड फर्स्ट चाहिँ त्यसरी गरेको भयो, बुझिन्छ नि हैन। सो अब यसरी गर भनेर त नसोला, स्टेप्स चाहिँ सोध्न सक्छ भन्ने कुरा हो। अब सेकेन्डमा जाम हैन। अब मेथड सेकेन्ड है, यहाँ याद गर्नु है। मेथड सेकेन्डमा चाहिँ अब के हुन्छ, यसमा पनि मिनिमल पाथहरू फाइन्ड आउट गर्ने है। सो मिनिमल पाथहरू भनेको यो इनपुट छ, यो आउटपुट साइड छ। सो ए टु सी जान सक्छ, बी टु डी जान सक्छ, एइडी हुन सक्छ, बिइडी हुन सक्छ। सो यसमा के अप्टेन भयो, सेकेन्ड अर्डरको दुईटा अप्टेन भयो, थर्ड अर्डरको दुईटा कट सेट, अथवा यसलाई मिनिमल पाथ भन्नु पर्यो, यहाँ कट सेट हैन। सो मिनिमल पाथ चाहिँ अप्टेन भयो, यो M1 M2 गर्दा नि हुन्छ है। सो अब लेट्स डिफाइन यो पाथहरूलाई चाहिँ पाथ 1 पाथ 2 पाथ 3 पाथ 4 जुन अर्डरमा भयो नि हुन्छ है। किनभने पाथ फर्स्टमा पाथ 1 र पाथ 2 को रिलेसन हेर्छौँ हामी, त्यस पछाडि निस्केकोलाई फेरि एइडीसँग हेर्छौँ, र यो तीनटाबाट निस्केकोलाई फेरि बिइसीसँग हेर्छौँ के। सो यसरी हेर्दै जान्छु। त्यो कारणले गर्दा यो पाथलाई चाहिँ मैले के गराएको, यो एउटा डेफिनेसन जस्तो दिएको भनौँ न। यो C1 वालालाई पाथ 1 भने, C2 वालालाई पाथ 2 भने त्यो गरे। अब यसमा चाहिँ के हुन्छ, एसी भएको र सिडी भएको यो दुईटा पाथ छ नि, यो दुईटा पाथलाई चाहिँ कम्बाइन गरेर हेरेको छ। सिम्पली यो पाथ 2 मा आएको चाहिँ बी र डी हो, पाथ 1 मा आएको चाहिँ ए र सी हो नि। सो यसलाई चाहिँ म्याट्रिक्स फर्ममा राखेर जस्ट यो के हो, कनेक्सन गराएर हेर्ने। एबी यो दुईटा यो पोइन्टमा एबी आउने भयो, यो र यो एडीले यहाँ एडी आउँछ, यो बीसी आउने भयो, यो चाहिँ के हुन्छ सिडी आउने भयो। ठिक छ। सो यो स्टेपबाट रहने भनेको सेटहरू भनेको एबी बीसी एडी र सिडी भनेर आयो है। सो अब यस्तो यो गर्दै जाँदाखेरि पनि लाइक कुनै डुप्लिकेटेड खाले छ हैन, त्यस्तो भयो भने चाहिँ निड टु यो इलिमिनेट गर्नुपर्छ। नन मिनिमल कट सेट भने इलिमिनेट गर्ने, कट सेट ग्रेटर देन द रिक्वायर्ड छ भने इलिमिनेट गर्ने। अब यो नेक्स्ट स्टेपमा अझै क्लियरली आउँछ है, यो फर्स्ट स्टेपमा क्लियर छैन त्यति। सो यो फर्स्टमा चाहिँ हामीले दुईटा इनिसियल पाथलाई लिएर हेऱ्यौँ, यो अगाडिको स्टेपबाट आएको र अगाडिबाट आएकोलाई हामीले यसरी अरेन्ज गरेर राख्यौँ, र द्याट वी कम्बाइन्ड विथ द नयाँवाला अर्को थर्ड अर्डर जुन दिने भयो उनीहरूलाई। सो एइडी राखेर हेऱ्यौँ र इन्डिभिजुअल फेरि हामीले कनेक्सन गरायौँ। एबी एन्ड देन ए को कनेक्सन भनेको एबी नै आउने भयो है। र यो गर्दाखेरि लाइक बुलियन अल्जेब्राहरू यस्तो चाहिँ युज हुन्छ एकदमै है। सो बुलियन अल्जेब्रा भनेको के हो, 0 + 1 छ भने इट इज अलवेज 1, 0.1 छ भने दिस गिभ्स 0 हैन। सो ए + 1 छ भने इट इज अलवेज ट्रु फल्स भन्ने कुराहरू हेर्थ्यौँ नि हामीले बुलियन अल्जेब्रामा। सो त्यो कुरा चाहिँ फलो हुन्छ। अब ए र डी को चाहिँ यो आउने भयो हैन। सो ए र एबिसी यो तीनटा आउने भयो, एसिडी यो भयो, एबिई एडिई बिसिई सिडिई एबिडी। अब यो ए र डी यहाँ रिपिट भयो के अरे हैन, त्यस्तै बिसिडी त्यस्तै सिडी यो भयो। अब यसमा चाहिँ मिनिममबाट हेर्न थाल्ने कि अगाडिको हाम्रो के छ, एबी एडी बिसी र सिडी छ नि। सो यो चाहिँ रिपिट भएर आउनु भएन हैन। सो एबी रिपिट भएको कतै छ भने वी अमिट देम। सो एबी यहाँ रिपिटेड आछ, यहाँ रिपिटेड आछ। त्यस्तै अब बिसी भनेको यसमा आएको छ हैन, यसमा आएको छ। अहिले हेरौँला बिसीईलाई है। त्यस्तै बिसी त्यस पछाडि बिसी पछाडि सिडी वाला योहरू गयो हैन।
सो अगाडिकोलाई फर्स्ट प्रायोरिटी राखेर चाहिँ लिस्ट आउट गरिहाल्ने है। अगाडिकै अघिल्लो स्टेपबाट आएको चाहिँ फेरि यहाँ रिपिट भएको छ कि भएको छैन त्यो चाहिँ राखिहाल्ने है छुट्याएर। सो एबी रिपिट छ, एडी रिपिट छ, सिडी रिपिट छ हैन। यो चाहिँ क्लियरली छुट्याइहाल्यो र यो यता निकालिसके पछाडि यही कुराहरू आएकोलाई चाहिँ वी क्यान अमिट। त्यो गर्दाखेरि यो सिद्धिन्छ, अरू यो सबै कट आउट गरेर सिद्धिन्छ नै, एडी वाला, बीसी वाला, सिडी वाला हैन। अब बीसी को कुरा चाहिँ बीसी अलोन चाहिँ यो स्टेपमा हटेर गयो। सो बीसी अल्सो डिपेन्ड्स अन ई कम्पोनेन्ट भनेर आयो के यो स्टेपमा हैन। सो बीसीई चाहिँ नाउ इज रिप्लेस्ड बाइ बीसीई। ठीक छ। सो यस्तो गर्दै जाने। अब यो स्टेपबाट निस्केको आउटपुट भनेको कट सेट भनेको एबी, एडी, बीसीई, सीडीई, सीडी ओन्ली। अब यो चारवटालाई फेरि यहाँ यसरी राख्यौँ हामीले अघिल्लो स्टेपबाट आएकोलाई हैन। त्यसपछि अर्को जुन रिमेनिङ छ यो कट सेट, सो यसलाई बीईसी सँग फेरि कम्बाइन गर्यौँ। सो एबी यहाँ रिपिटेड भएको भएर एबी आउने भयो। सो फर्स्टमा अब यो सबै राखौँ, फर्स्टमा फिलअप गरौँ हैन। सो एबीडी सरी यो के हो बीसीडी, यो बीसीई, यो एबीई, यो एडीई, सीडीई, बीसीई, एबीसी, एसीडी, सीडी र बीसीई हैन। यो यसरी आयो। अब यो आइसके पछाडि फेरि अगाडिको हाम्रो के थियो एबी, एडी, बीसीई र सीडी थियो नि। सो एबीलाई हामीले छुट्याइहाल्यौँ। त्यसपछि एडी छ कि छैन, सो एडी अलोन छैन भनेपछि यसलाई एकछिन रोकौँ हैन। सो बीसीई अलोन आएको छ, यसलाई हामीले छुट्याइहाल्यौँ। सीडी अलोन आएको छ, छुट्याइहाल्यौँ। अब यो कुराहरू रिपिट भएर आएकोलाई चाहिँ वी अमिट। सो एबीको यसलाई हटाउने भयौँ, यो हटाउने भयौँ एबी। ठिक छ, त्यो गयो। त्यस्तै अब नेक्स्ट भनेको सीडी आएकोलाई हटाउँ, सीडी आएकोहरू यो हट्ने भयो, यो हट्ने भयो हैन। अब बीसीई आएको बीसीई, बीसीई यहाँ आउँछ, यो हटाइदिउँ हैन। अब एडी को लागि चाहिँ लाइक एडी चाहिँ यो स्टेपमा आएर के हुन्छ रिप्लेस्ड विथ एडीई ले रिप्लेस गर्ने भयो। वी क्यान नट अमिट एडी, एडीलाई हामीले अमिट गर्न सक्दैन किनभने यो अघिल्लो स्टेपबाट आएको कट सेट भ्यालु हो हैन। सो फाइनल्ली चाहिँ यहाँ त्यो स्टेपमा आउँदा वाट वी अब्टेन इज यो एबीसीडी एडीई बीसी। सो दिस इज द सेम भ्यालु, सेम कट सेट भ्यालु आयो फेरि हैन। सो हामीले के गर्यौँ फर्स्टमा चाहिँ पाथहरू फाइन्ड आउट गर्यौँ एउटा नेटवर्कको हैन। सो यो मेथड 1 मेथड 2 मा के गर्यौँ हामीले फर्स्टमा पाथ फाइन्ड आउट गर्यौँ दुईटैमा। सो पाथ फाइन्ड आउट गरिसके पछाडि चाहिँ अघिल्लो मेथडमा चाहिँ इन्सिडेन्स म्याट्रिक्स बनायौँ हैन। सो इन्सिडेन्स म्याट्रिक्स बनायौँ, यो म्याट्रिक्स बनायौँ। त्यसपछि चाहिँ एड गर्दै गयौँ। यो एडिसन त गाह्रो कुरो भएन नि त सफ्टवेयरलाई बनाउँदाखेरि प्रोग्रामिङ गर्दा हैन। सो एड गर्दै गयौँ, अल कम्पोनेन्ट 1 छ छैन हेर्यौँ, त्यस्तो गर्दै गयौँ हैन। त्यस्तै अब सेकेन्ड मेथडमा चाहिँ के गर्यौँ हामीले सो त्यसरी नै मिनिमल पाथ फाइन्ड आउट गरौँ र एक पछाडि अर्को गर्दै हामीले मिनिमल पाथलाई चाहिँ लिँदै गयौँ। हामी फर्स्टमै रहन्छौँ है। सो सेकेन्डमा चाहिँ के गर्यौँ एक पछाडि अर्को गर्दै गयौँ र रिपिटेड भएकोहरूलाई हामीले एलिमिनेट गर्दै गयौँ। सो फाइनल्ली अब्टेन गऱ्यौँ यसरी। अर्को हेर्ने कि यति नै गर्ने आज त ल 10:23 यति नै गर्ने कि आज यति नै गर। म्याम स्लाइड प्रोभाइड गरिदिनु है। स्लाइड गर्छु। यो अलिकति यो मेसो चाहिँ पाउनुपर्छ है यो मेथडहरुमा। मैले सकेसम्म यो कुराहरूलाई क्लियरली बुझ्ने तरिकाले स्लाइड बनाएको छु हैन। र